एउटा प्रसङ्ग सुन्नुहोस्। किनकि कति साथीहरू यस्ता पनि मनमा विचार लिएर बसेका हुन्छन्, भन्नु सजिलो छ यार, गर्न गाह्रो छ। न बुझेपछि गाह्रो हुँदैन, नबुझेपछि गाह्रो हुन्छ। म आफ्नो कहानी यहाँ जोड्न चाहन्छु। आफ्नो भनेको शरीरको कहानी। एकताका म बनारसको दारानगरमा पुगेँ, जहाँ स्वामी सर्वदानन्दजी हुनुहुन्थ्यो। खोज मेरो कुण्डलिनीको थियो, किनकि हठयोग, ध्यान, शास्त्र धेरै पढिसकेँ। अनि मेरो इच्छा के जाग्यो भने अब कुण्डलिनी जगाउँछ, अब कुण्डलिनी जागरणमा जान्छ। भाइ मान्छे चक्र जगाउने कसरी यार भनेर सोध्न आउँछ नि। मेरो पनि त्यस्तै थियो, म पनि त साधक। त्यसकारण अब गुरु चाहियो, त्यतिकै त कुण्डलिनी जगाउनु खतरा हुन्छ। त्यसकारण बनारसको चप्पा चप्पामा गुरु खोज्न थालेँ। भेटे जति मान्छेलाई यो कुण्डलिनीको ज्ञाता, यो महान आत्मा को हुनुहुन्छ यो काशी नगरीमा। त्यही क्रममा कृष्णमूर्ति फाउन्डेसनमा थिएँ, त्यहाँ हरिश भन्ने एकजना मित्र भेटे, ऊ पनि पुरानो साधक। अनि उनले भने जाऊ दारानगर, अद्भुतको महात्मा हुनुहुन्छ। हरिशजीको सिफारिसमा म पुगेँ दारानगर। अब भने 3 महिनाभित्र कुण्डलिनी जाग्ने भयो। एउटा त्यो सम्झँदा नै एक्साइटेड हुँदै गएँ क्या। अब भने 3 महिनाभित्र म अर्कै हुन्छु। मानव प्रेयसीलाई भेट्ने चाहिँ त्यो केटा जस्तै एकदमै एक्साइटेड भएर गुरुको दैलोमा पुगेँ। शङ्का पनि थियो, गुरुले स्वीकार गर्ने हो कि नगर्ने हो, हालत के हुने हो आफ्नो, यस्तो यस्तो शङ्का पनि थियो। तर आनन्द पनि आइरहेको थियो। अनि सर्वानन्द महाराज बिहान बिहान म उहाँको दैलोमा पुग्न साथ उहाँ सदा झैँ आँखा चिम्लेर भजन गाइरहनु भएको थियो। उहाँ आँखा भएकै मान्छे हो, दृष्टिविहीन होइन, तर आँखा खोल्नुहुन्न उहाँले। त्यो बेला मात्रै खोलिन्छ जब कोही आउँछ, यसरी पिलिक खोलेर हेर्नुहुन्छ, अनि त्यसपछि आँखा बन्द गर्नुहुन्छ। सामान्यतया उहाँ आँखा खोल्नुहुन्न त्यस्तो महाराज, किनकि उहाँ अन्तरयात्रामा लिनु। त्यो देखेपछि झनै ओहो यही हो मान्छे, ल यही हो मैले खोजेको मान्छे यही हो। किनकि जसलाई चाहिँ संसारसँग मतलबै छैन, आँखा बन्द गरेर बस्छ, यही हो मान्छे। महाराजको खुट्टा समात्ने, एक ठाउँमा बसेँ। बेटा बोलो। महाराज हजुरको बारेमा धेरै सुने, म एकजना साधक, त्यसकारण हजुर कहाँ अहिले कुण्डलिनी सिक्न आएको छु। र कुण्डलिनीको बारेमा मैले धेरै पढिसकेँ। 3 महिना साधना गर्नुपर्छ, 3 देखि 4 महिना। अनि यसमा कमसेकम 2-4 लिटर दुधको सेवन गर्नुपर्छ र भोजन दूध, अनि मार्ग निर्देशक गुरु, अनि एकान्त। मलाई यो 3वटा कुरा हजुरबाट पाउने भरपूर आशा लिएर आएको छु महाराज। गुरु मुस्कुरा हाँसेर भने, आओ बेटा, भगवान के घर में सब कुछ संभव है, भगवान के दरबार में, उसके दरबार में सब कुछ संभव है। आओ बेटा। बड़ा अब त दिल भावुक भयो। ओहो, मसँग सुखको थिएन, बाउले भन्दा बढी चाहिँ केयर है। मलाई एउटा कोठा दिनुभयो उहाँले। ओहो, फ्री भोजन फ्री, ज्ञान फ्री। ओहो, यो हो ठाउँ क्या मैले खोजेको। मनमा नै संवाद भयो। त्यतिकैमा एउटा कोठा देखाइदिनु भयो। कोठामा गएर बसियो। साँझतिर गुरुवर एउटा किताब बोकेर आउनुभयो मेरो कोठामा। अनि म झराकचुरुक उठेर महाराज भनेर उठेँ अदबका साथ, किनकि अब त म 3 महिनामा त बदलिने भयो नि। महाराज एकदम विनीत भावमा, अब 3 महिनापछि त अर्कै हुन्छु, म पनि त महाराजै हुनेवाला। बडो अदबका साथ विनीत भावले म एटेन्टिभ भएर उठेँ। अनि गुरुले चाहिँ किताब हातमा लिएर पल्टाउनु भयो। बेटा तुमने पंचदशी पढ़ी है? नहीं महाराज, मैंने पंचदशी नहीं पढ़ी। अब मुझे कोई किताब पढ़ने की इच्छा है ही नहीं महाराज।
मलाई कुनै किताब पढ्ने इच्छा नै छैन, किनकि किताब पढ्दै पढ्दै 10औं वर्ष बिताइसकेँ मैले उपनिषद पनि पढेँ, तर पञ्चदशी टीका पढेको छैन पर्टिकुलरली, तर किताब पढिसकेँ, थुप्रै शास्त्रहरू, सबै धर्मसँग जोडिएका किताबहरू थोर बहुत पढेको छु महाराज। त्यसकारण मलाई अब किताब पढ्ने इच्छा छैन। अनि गुरुले के भन्नुभयो भने पढ़ना और समझना फर्क चीज है। तुमने पढ़ा होगा लेकिन समझना दूसरी बात है। यो भन्दा साथ मलाई क्लिक गरे कि ओहो, यत्रो किताब पढे, यत्रो शास्त्र पढे, यत्रो गुरुहरूलाई सुने, समझना भनेको बुझ्नु, बुझ्नु र सुन्नु त फरक रहेछ। क्लिक गरे मलाई यो शब्दले। तिमीले किताब त पढ्यौ होला, तर तिमीले किताब, मैले किताब पढ्नु भनेको होइन, किताबलाई बुझ्नु भनेको। यो कुराले मलाई क्लिक गरे। अनि त्यसपछि ठिक है महाराजजीले पञ्चदशीको यो टीका हो उपनिषदको पल्टाइदिनु भयो, एउटा च्याप्टर किताब दिएर महाराज जानुभयो। अब भने मलाई बोझ लाग्यो क्या, किनकि किताब पढ्दिनँ भनेर आएको। किताब पढ्न अब म साधना मात्रै गर्छु, किनकि किताबले मलाई जहाँ पुर्याउनु छ त्यहाँसम्म पुर्याइसक्यो, गुरुवचनले मलाई जहाँसम्म पुर्याउनु छ पुर्याइसक्यो। अब त्यहाँभन्दा माथि त साधनाबाट मात्रै पुग्छ, बुझाइयो भइसकेको थियो मेरो। त्यसकारण म किताब त कतै पनि पढ्न चाहँदैन थिएँ, तर फेरि 3 महिनापछि मुक्त हुने लोभ पनि थियो होइन, कुण्डली जाग्ने लोभ पनि थियो। त्यसकारण गुरुको किताब मैले नाइ भन्न कसरी सकौँला। त्यसैले ठिकै छ, मन आधा मनले किताब चाहिँ पल्टाएँ। माथिबाट पढ्छु लाइन, पढ्दै पढ्दै पहिलो लाइन पढ्छु, बुझे जस्तो हुन्छ, दोस्रो लाइनमा आउँदा पहिलो लाइन बिर्सिन्छ जस्तो हुन्छ, तेस्रो लाइनमा आउँदाखेरि दोस्रो लाइन बिर्सिन्छ, चौथोमा आउँदा तेस्रो बिर्सिन्छ। यसरी माथिदेखि पढ्दै पढ्दै तलसँग आउँदाखेरि माथि केही पनि दिमागमा एउटा पनि गएको होइन। त्यहाँ बुझ्ने कुरा थियो, यहाँ त नबुझ्ने भइरहेको थियो कि। 2-4 पल्ट यो भइसकेपछि झन् गाह्रो भयो मलाई। एउटा त किताब पढ्नै मन लागिरहेको थिएन, र अर्को कुरा गुरुको कारणले गर्दा, लोभको कारणले पनि, कुण्डलिनी जाग्ने लोभको कारणले पनि मैले पढ्नु पर्यो। गुरु आज्ञालाई मैले टाल्न सक्दैन, त्यसकारण म पढ्दै पनि रहेँ। तर तलदेखि माथि, माथिदेखि तल कतिपल्ट पढेँ मैले। हरेक पल्ट पढ्दाखेरि त्यही हालत मलाई बुझिरहेको केही पनि होइन। त्यहाँ डिस्टर्बेन्स केही पनि छैन, बडा सुनसान ठाउँमै थियो, त्यहाँ कसैले डिस्टर्ब पनि गरेको होइन। बेलुकाको टाइम पढ्ने टाइमै हो, पढ्ने टाइम भनेको बुझ्ने टाइमै हो, त्यो समय डिस्टर्बेन्स हुने टाइम त होइन। तर मलाई गाह्रो भइरहेको थियो। अनि यसरी म सङ्घर्ष गर्दै थिएँ किताबसँग। त्यो पढ्दा पढ्दा आकाशवाणी भए जस्तो फिलिङ भयो मलाई। आवाज निस्क्यो। देखे विकास, तिमी दुःखबाट मुक्त खोज्दैछौ तर पाउँदैनौ। सिम्पल यो एउटा डायलग थियो। यसलाई एकदम गौरसँग, यसमा गौर फर्माउनुहोस् त, गौर फर्माइए। लाइन के थियो? त्यो लाइन गुरुले भन्नुभएको लाइन होइन, मैले सोचेको लाइन होइन। आकाशवाणी भनिन्छ नि आकाशबाट, तर आकाशवाणी भनेर त्यो बाहिरबाट आएको आवाज पनि होइन, फेरि त्यो दिमागमै चाहिँ घन्किएको आवाज थियो। के त विकास, तिमी सुख खोज्दैछौ, तिमी दुःखबाट मुक्ति खोज्दैछौ, तर यसरी दुःखबाट मुक्ति हुँदैन। बस त्यो आवाज यति बलवान थियो, किनकि त्यो भित्रैबाट आवाज आएको थियो। अनि त्यसपछि म स्तब्ध भएँ। ओहो विकास, मेरो नाम विकासमान, विकास, तिमी दुःखबाट मुक्त हुन खोज्दैछौ, यसरी दुःखबाट मुक्त हुँदैन। द्याट वाज द सेन्टेन्स। अनि यो सेन्टेन्समा म यति गहिरिएर गएँ। व्हाट डज इट मिन? के भनेको यो त शब्द हो, अर्थ के हो त्यसको? यसको अर्थ के हो त? यदि दुःखबाट, अब कुण्डलिनी जगाउनु पनि के हो? दुःखबाटै मुक्ति हुनु हो। कुण्डलिनी जागेपछि शक्ति जाग्छ, शक्ति जागेपछि म अर्कै मान्छे हुन्छु, अर्कै मान्छे भएपछि मैले अरू धेरैलाई सिकाउन सक्छु, अरू धेरैलाई सिकाउन सकेपछि म गुरु हुन्छु, ठुलै गुरु हुन्छु। अनि यसरी म मक्ख पर्छु। दुःखबाट मुक्त त हुनु खोजेकै हो भाइ। तर यसरी हुँदैन रे क्या, मजाक किरकिरिया गरिदिया भन्छ नि। ओहो यसरी हुँदैन रे, दुःखबाट मुक्तै हुँदैन रे। अनि फेरि अरूले भनेको भए तर्क गर्थे, मनमा विचार आएको भए अर्को विचार आउँथ्यो, मनमा विचार आएको पनि होइन, त्यो त घन्किएको आवाज, लाउड स्पिकर राखेर घन्का जस्तै दिमागमा घन्किएको आवाज। फेरि बार बार घन्किएको पनि होइन, एकपल्ट मात्रै घन्किएको।
तर यसरी घन्किएको कि सारा ध्यान त्यही त्यो इको भइरह्यो कि पछिसम्म इको भइरह्यो। अनि त्यसपछि किताब बन्द गरेँ मैले। हेर्नुहोस् है, अब किताब बन्द गरेँ किनकि बुझाइ अब के भयो भने यदि म दुःखबाट मुक्त नहुने हो भने मैले पढ्ने किन यो किताब, मैले जगाउने किन कुण्डलिनी? द्याट वाज द क्वेसन। अब दुःखबाट मुक्तै हुँदैन भने यो गर्ने किन मैले, वाइ पढ्ने किन यो किताब? त्यसपछि किताब ठ्याक्कै बन्द भयो। त्यो किताब पनि बन्द भयो। अब मैले पढ्ने किन, मैले कुण्डलिनी जगाउने किन? किनकि म दुःखबाट मुक्त हुँदैन भनिसक्यो, यसले भनिसक्यो, कसैले आएर यहाँ ठोकिसक्यो त्यहाँ। भनेपछि यदि दुःखबाट मुक्त नहुने हो भने अब मलाई केही गर्नु छैन। म स्तब्ध भएँ। त्यसपछि अचानक अघिसम्म बोर भइरहेको थियो, गाह्रो भइरहेको थियो, के भइरहेको थियो किनकि मलाई किताब पढ्न मन पर्दैन थियो। गुरुले मलाई किताब दिइसक्नु भयो, गुरुको कारणले जबरजस्ती पढिरहेको थिएँ, सङ्घर्ष चलिरहेको थियो, बेला बेला मनले विद्रोह गरिरहेको थियो, हजारौं किसिमका विचारहरू, पोजिटिभ नेगेटिभ न्युट्रल विचारका बाढी आइरहेको थियो। ल अब त जसरी तुफान आइसकेपछि एकचोटि ग्रङ गुरुङ गर्छन्, सबैलाई ढलाइदिन्छन्, त्यसपछि बिल्कुल सन्नाटा, बिल्कुल शान्त। एउटा बस्तीमा हलचल कोलाहल मच्छ नि तुफान आइसकेपछि, त्यसपछि तुफानले सबैलाई च्यामझुम उडाएर लगेर मारिदिइसकेपछि के हुन्छ? त्यो बस्ती अघिसम्म कोलाहलपूर्ण थियो, अब कोही पनि छैन चिच्याउने, सबै मरिसके त्यो बस्तीमा। बस मेरो पनि हालत त्यही थियो। विचार टछाड मछाड गर्दै आइरहेको थियो अघिसम्म। अब सबै विचार स्वतराममा परिसके। बिल्कुल शान्ति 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 शान्तिको चाहिँ गहिराइमा स्तब्ध भएर बसियो। अब हेर्नुहोस् है, अब चमत्कार हेर्नुहोस्। त्यसपछि त कति समयपछि त्यो मलाई याद भएन, त्यसपछि त खुट्टाका औँलादेखि टुप्पीसम्म त्यो करेन्टको प्रवाह यति बढ्यो, ऊर्जाको प्रवाह यति बढ्यो, अघिसम्म म विचार, त्यसपछि शान्ति, अहिले त मात्र शक्ति, तलदेखि माथिसम्म झुम्न हुँ चलिरहेको छ। अब म साक्षी त हुँ नै, यो शक्तिको साक्षी भइरहेको थिएँ। अघि शान्ति थियो एक क्षण, त्यसपछि शक्ति हुँ चल्यो। अब त्यहाँ न विचार छ, न त्यहाँ खोज छ, न त्यहाँ दुःख मुक्तिको चाहना थियो, न त्यहाँ कुण्डलिनी जगाउने इच्छा नै बाँकी रह्यो, न त्यहाँ गुरु थियो, न त्यहाँ शिष्य थियो। त्यहाँ एउटै चिज थियो, ऊर्जा, एनर्जीको फ्लो मात्र। अब कहिले सुतियो सुतिएन यो मलाई थाहा छैन, त्यो मैले याद पनि भएन, पछि त्यो रेकर्डै भएन ब्रेनमा। भोलि बिहान उठ्यो, कुन बेला सुत्यो थाहा भएन, तर भोलि बिहान उठ्यो, किताब समातेर अदबका साथ, गुरु त जहाँ हुनुहुन्थ्यो हिजो त्यही ठाउँमा भजन गाइरहनु भएको थियो, र मैले गुरुको चरणमा किताब राख्दिएँ। गुरुदेव, म जुन चिजको लागि यहाँ आएको थिएँ मैले त्यो पाएँ। 3 महिनाको यात्रा अब मलाई गर्नु छैन। अब त्यहाँ गुरुको के भूमिका छ मलाई थाहा छैन, गुरुको त्यहाँ के रोल छ त्यो पनि थाहा छैन। अनि गुरुलाई किताब बुझाएँ, त्यसपछि जुरुक्क उठेँ। एनर्जी यति थियो, त्यो एनर्जी बाहेक केही पनि थिएन के। यति फास्ट हिँडिरहेको थिएँ म, यति फास्ट। त्यो हिँड्दा हिँड्दा म कहाँ पुगेँ भन्ने अहिले कुनै पनि मेरो यो मानस पटलमा रेकर्ड छैन। त्यसपछि अब हेर्नुहोस् है, मेरो गन्तव्य केही छैन, कहाँ पुग्नु पनि छैन, के पाउनु पनि छैन, के गर्नु पनि छैन, तर ऊर्जाको कारणले गर्दा त हिँडिरहेको थिएँ म। ऊर्जाको कारणले गर्दा हिँड्नु त पर्यो, ऊर्जा छ त्यहाँ। एकदम त्यो ऊर्जाले मलाई कहाँ पुर्यायो भने मलाई याद भएको ठाउँ ऋषिकेश। कुरा घटना बनारसको, त्यस बीचमा के भयो नोबडी नोज, मलाई नै थाहा छैन। अनि थाहा भएको चाहिँ कहाँबाट, बनारसबाट सिधै ऋषिकेश। ऋषिकेशको जङ्गलतिर थिएँ म। त्यहाँ ऋषिकेशको खोलामा एकजना बाबा एकदम त्यो खोलाको बीचमा चाहिँ बाँस ठड्याएर
मचान बनाएर खोलाकै बिचमा मचान बनाएर यता पनि पानी उता पनि पानी, बिचमा बाबा हुनुहुन्थ्यो। त्यो बाबालाई देखेँ मैले र त्यसपछि अगाडि बढेँ। जङ्गल थियो त्यहाँ, घना जङ्गल, ऋषिकेशको पारी। अनि त्यो जङ्गलभित्र छिरेँ। छिर्दा अलिकति छिरिसकेपछि त्यहाँ आर्मीहरू थियो। साँझ पखको कुरा, त्यो आर्मीहरूको ट्रेन्च खन्ने काम भइरहेको थियो। ट्रेन्च भनेको खाल्डो खन्ने, किन खनिरहेको यो थाहा छैन, तर आर्मीहरू थुप्रै थिए। त्यसपछि आर्मीहरूले मलाई हेरे, म जोईको भेषमा थिएँ। साधु, कहाँ जा रहे हो? पता नहीं, मलाई थाहा पनि थिएन कहाँ गइरहेको। त गइरहेको छु, किनकि ऊर्जा बाहेक त्यहाँ केही पनि थिएन। न गन्तव्य, न प्राप्तव्य, न लक्ष्य, केही पनि थिएन। म त ऊर्जा मात्रै थिएँ, त्यो ऊर्जाको मस्तीमा र त्यसको साक्षी। त्यसपछि जङ्गलभित्र जाने क्रममा एकजना आर्मीले मलाई गाली पनि गरे, शेर खा जाएंगे, यो त बाघ आउने जङ्गल, यो शेर खा जाएंगे तुम्हें, खाने दो भन्दै म अगाडि नै बढेँ। आर्मीहरू हेरी बढ्दा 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 अब सूर्य ढल्नेवाला जो थियो, त्यही बेला सूर्यास्त हुने बेला त्यही जङ्गलभित्र फेरि अचम्मसँग एउटा आश्रम भेटाएँ। त्यतिन्जेल भोक लागिसकेको थियो। अब हेर्नुहोस्, यहाँ शरीरको आवश्यकता त छ, घाँस बाँस कपासका कुरा हामी जो गर्छौँ। अब भोकले जोडसँग भोक लागिसकेको थियो त्यतिन्जेल। अनि आश्रम देखेँ। आश्रम देखेपछि भोक मेटाउने ठाउँ त यही हो। आश्रमभित्र छिरेँ र त्यहाँको गुरु फेरि एकदम कडक खालका गुरु, स्वभावैले साह्रै कडक खालका गुरु। आफ्ना शिष्यहरू त थुर हुन्थे उनको अगाडि। त्यसकारण मैले पहिलो किचनमा छिर्ना साथ नै भेटेको त शिष्यहरू, उनलाई भेटेर यहाँको गुरु को हुनुहुन्छ भनेर मैले सोधेँ। म यहाँ भोक लागेकोले छिरेको, म खान चाहन्छु भने। भनेपछि शिष्यहरू त डराए, किन भन्नाले गुरुको आदेश बिना हामीले केही पनि गर्न सक्दैन। हजुरले गुरु भेट्नुहोस् पहिला, उहाँले आदेश दिनुपर्छ भने। गुरु त्यस्तो कडकको, अब जङ्गलभित्रको गुरु बिल्कुल जङ्गलभित्र बसेको गुरु। अनि गुरु आउनुभयो, एकदम हाइट पनि मभन्दा 1.5 फिट जस्तै ठुलो, अग्लो, हेर्दै यस्तो, अनि मोटो काटो। अब जुङ्गा डाडी त हिन्दू साधुको हुने नै भयो। त्यो हेर्दै नै त्यसको पर्सनालिटी नै डेन्जरस पर्सनालिटी थियो। अनि आवाज पनि त्यस्तै, त्यो अमरीश पुरीको आवाज छ नि, मगाम्बो खैसो तालको आवाज। अनि क्या चाहते हो यस्तो डायलगमा, गुरुवर मैं खाना चाहता हूं और आज की रात यहाँ ठहरना चाहता हूं। कहां से आए हो? शरीर तो नेपाल से, लेकिन मैं कहां से ये पता नहीं। शरीर तो नेपाल से, मैं कहां से पता नहीं। त्यसपछि मलाई खाना दिइयो। त्यहाँ खाइसकेपछि गुरुलाई मैले अघि नै निवेदन गरेँ, म यहाँ बस्न चाहन्छु। गुरुले ठीक है, इनको कमरा दे दो। गुरुवर मैं कमरा नहीं चाहता, म कोठाभित्र सुत्दिनँ, म हजुरको प्राङ्गणमा सुत्छु। शेर खा जाएंगे तुम्हें, किनकि त्यो जङ्गल। अनि मैले भने मुझे परवाह नहीं, मलाई यसको मतलब छैन, तुम्हें नहीं तो हमें है। किनकि तिमी हाम्रोमा आएर बसेको छ, तिमीलाई शेर खायो भने तिमीलाई केही समस्या नहोला, तर हामीलाई त होला नि। त्यसकारण कोठामै सुत्नुपर्छ। गुरुवर अगर आप मुझे अपने प्रांगण में रहने को इजाजत दे तो सही, नहीं तो मैं चला। भनेपछि अनि गुरु नम्र भएर ठीक है बस्न दियो। अनि त्यहाँ बसियो। त्यो रात बिहान पख खाजा खाइयो। अनि त्यहाँबाट हिँडियो। अब त्यहाँबाट के ठाउँबाट कहाँ गुज्रेर हिँडिए त्यो मेरो मानस पत्रमा छैन। त्यसपछि म ठ्याक्कै मैले आफूलाई बोध गर्दाखेरि म कहाँ थिएँ त भन्नाले दिल्लीमा थिएँ।
दिल्लीको एउटा अन्डरग्राउन्डको बजार छ त्यही बेला, अब आजभन्दा 30 वर्ष अगाडिको कुरा, 30 वर्षको सेरोफेरोको। अनि त्यहाँ माथि चाहिँ चौर छ, मुनि बजार छ, सायद त्यो पालिका बजार केही बजार होला। अनि त्यहाँ पार्क छ, त्यहाँ बाहिर पार्कमा गएर बसेँ। गर्मीमा मौसम एकदमै बिहानैदेखि तातो हावा चलिरहेको थियो। अनि गर्मी मौसम, माथि चाहिँ घाम चिलचिलाती हुई धूप, चर्क घाम लागिरहेको थियो। अनि म एउटा मेचमा बसेको थिएँ। हेर्नुहोस् है, त्यहाँ ऊर्जा मात्र छ। अझै पनि फेरि म हजुरहरूलाई याद दिलाउन चाहन्छु, त्यहाँ ऊर्जा मात्रै बाँकी थियो, अरू केही पनि थिएन। म मात्रै ऊर्जा थिएँ। अनि गर्मीले पोल्दै गएपछि शरीरलाई त गाह्रो भयो, एकदम गाह्रो भयो। अनि त्यसपछि मन सक्रिय भयो। अघिसम्म सक्रिय थिएन मन, अब सक्रिय भयो। मनले के भन्यो, उठ फिल्म हेर्न जाऊ। किन भन्नाले फिल्मको हलभित्र त एयर कन्डिसन हुन्छ, त्यस कारण 3 घन्टा त यो चर्क घामबाट तिमी बच्न सक्छौ, जाऊ भनेर मनले भनेको। मेरो यो आकाशवाणी होइन, यो मनवाणी हो। पनि त्यसो भन्नासाथ फेरि मनले त द्वन्द्व हुन्छ नि, मनभित्र अर्को मनले के भन्छ, भाव र बुद्धिको द्वन्द्व हुन्छ। त्यहाँ द्वन्द्व चल्यो, होइन म जान्नु। अर्कोले भन्छ गएनौ भने चाहिँ यो तातोले यो पोलेर तिम्रो शरीर लड्याक लुरुक जान्छ, बिरामी हुन्छ। यस्ता यस्ता डायलगहरू, यो डायलग चल्दै थियो। त्यो डायलग पनि बोधपूर्वक। अब मलाई त त्यहाँ बोध बाहेक केही पनि थिएन, साक्षी मात्रै थिएँ म। त्यो डायलग सुन्दै थिएँ म उनीहरूको। एउटाले यो मनभित्र दुईजना चाहिँ है चट्टा बट्टा आएर चाहिँ एउटाले भन्छ जाऊ सिनेमामा, अर्कोले भन्छ नजाऊ, अर्कोले भन्छ जाऊ। दुवैको तर्क छ, जानै पर्छ। एउटाले भन्छ, अर्कोले जानै हुँदैन, तर्क गरिरहेको थियो। म चाहिँ साक्षी भएर हेरिरहेको थिएँ। गर्मी भने शिखरमा थियो, भारतको शिखरको गर्मी। अब जुन जुलाईतिरको मौसमको कुरा शिखरमा थियो त्यो। उनीहरूको डायलग, मनभित्रको डायलग हेर्दै थिएँ म। यदि म मन मात्रै भइदिएको भए, त्यो कन्सियसनेस नभइदिएको भए मनकै कुरा त सुन्थेँ नि, तर सुनिनँ। मैले उनीहरूको डायलग सुने, त्यहाँबाट उठिनँ। 4 बजेतिर, 4 बजेसम्म म त्यही थिएँ। अनि 4 बजेतिरबाट बिस्तारै घाम त 12 बजेपछि नै ओह्रालो ओह्रालो लाग्दै जान्छ। 4 बजेतिर चाहिँ अलिकति हावा चाहिँ मन्द हुन थाल्यो, अलिअलि चिसो, अघिको तुलनामा चिसो हुन थाल्यो। त्यसपछि एउटा अद्भुत कुराको रिभिलेसन के भयो त भने, यो शरीरलाई यति गाह्रोको पराकाष्ठामा मन सक्रिय भएको थियो। उठ यहाँबाट, फिल्म हलभित्र छिर भनिरहेको थियो। यो अवस्थामा म गइदिएको भए अर्कै कुरा हुन्थ्यो, तर म नगइकन यहाँ बसेँ। बसेपछि एउटा ज्ञान प्रकट के भयो त भने, रिभिलेसन भनिन्छ त्यसलाई। के भयो, सबै कुरा परिवर्तनशील छ। एभ्रिथिङ इज चेन्ज। लुक एट इट। यो पोइन्टलाई चाहिँ समाउनुहोस् हे आत्मन, यो पोइन्टलाई समाउनुहोस्। यो हो शिखर। किनकि अघि एकदमै पीडा थियो, त्यो पीडाको कारण मन चञ्चल भएको थियो, र अब त्यो पीडा छैन, किनकि मौसम बदलियो। त्यसपछि मैले के बुझेँ भने, सबै कुरा चेन्जमा छ। यो बुद्धले अनित्य अनित्य भन्नुभएको कुरा त यहाँ बोध भन्न थाल्यो। बुद्धले अनित्य जिन्दगीभर भनेर गए नि, तर बुझ्नको लागि त अनुभव चाहिन्छ। याद राख्नु, गुरुहरूले भन्ने ज्ञान अनुभव बिना त बुझ्नै सक्दैन। भनेर हुन्छ क्या हो भनेर बस्छ, किनकि उसको अनुभवमा आउँदैन। अनुभवमा आएन भने चाइनिजहरूले चाइनिज भाषामा बोल्दा च्याङचुङ च्याङचुङ बोलेर पनि भाषा हुन्छ, भाषा त यस्तो बोल्नुपर्छ भनेर नेपालीहरूले भन्छन् नि। यो पो बुझ्ने भाषा त्यो कहाँ हो? चाइनिज किन नबुझेको? चाइनिज भाषामा अर्थ नभएर हो? होइन, मेरो अनुभव नभएर। जापानिज किन नबुझेको? जापानिज भाषामा अर्थ नभएर हो? होइन, मेरो अनुभव नभएर। त्यसकारण गुरुहरूका वचनहरू, शास्त्रका वचन हामी किन बुझ्दैनौँ भन्नाले अनुभव नभएपछि त रिडै गर्दैन त्यसले। के भने च्याङचुङ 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 मात्रै आवाज आउँछ। त्यसकारण ठुला ठुला मान्छेका कुरा, ठुला ठुला मुक्त पुरुषहरूका कुरा सुन्दाखेरि कति त रिलेटै गर्न सक्दैन। के भने जस्तो लाग्छ, किनकि हाम्रो अनुभव होइन त्यो। आवाज त छिर्यो, शब्द त बुझियो, तर अर्थ बुझिएन, किनकि अर्थ बुझ्नलाई अनुभव चाहिन्छ। अनि गुरुको वचन या बुद्ध पुरुषको वचन पनि, यो सबै कुरा अनित्य, यो त कति पढ्यो
कति पढ्यो कति पढाइयो तर बुझिन आफूले पनि। न बुझ्नेले बुझाइयो न बुझ्नेले बुझ्यो, नबुझ्ने अवस्थामा फसिरहेको हुन्छ। तर त्यो घटनाले छाङ्गै जहाँ अनित्यताको बोध भयो। ओहो, हेर्नुहोस् है, यति बोध भएपछि अब सक्यो। किनकि संसारमा सबै कुरा अनित्य छ। यो गुरुले भनेर पुग्दैन। गुरुबाट त मैले पनि सुनेको, शास्त्रबाट मैले पनि पढेको, बुद्धको किताब 1000 पल्ट पल्टाएर हेरेको, तर त्यो जीवनमा नआएको किनकि त्यो अनुभवमा थिएन। तर यो घटनामा त्यो अनुभवमा आयो। के अनुभवमा आयो? अनित्य अनुभवमा आयो। त्यसैले जब पीडा हुन्छ नि मान्छेको जीवनमा, पीडा हुन्छ, छोरी ठीक छैन, छोरा ठीक छैन, दाइ ठीक छैन, भाइ ठीक छैन, देश ठीक छैन, आर्थिक अवस्था ठीक छैन, यो 1000 किसिमका आक्रमण भइरहेको हुन्छ जीवनमा। को कहिले ठीक हुँदैन भन्नै सकिँदैन। तर त्यो बेला हामी डराउँछौँ, हामी आत्तिन्छौँ, हामी भाग्छौँ, हामी कुद्छौँ, हामी चिच्याउँछौँ, हामीले के गर्छौँ, किनकि हामीलाई एउटा कुरा थाहा भएन, यो पनि जान्छ। दिस विल पास टु, इङ्ग्लिसमा पुरानो भनाइ हो यो, दिस विल पास टु, यो पनि जान्छ। यो थाहा नै हुँदैन हामीलाई। हामीलाई यस्तो लाग्छ यो सधैँ रहन्छ जस्तो लाग्छ। स्वास्नी एकचोटि रिसायो भने यो जहिले पनि यस्तै, डायलगै त्यही हुन्छ। तिमी जहिले पनि यस्तै, जहिले पनि यस्तै भएको भए यो श्रीमानको खैरियत के होला, यो श्रीमतीको खैरियत के होला। छोराछोरी बिग्रियो भने जहिले पनि यस्तै, जहिले पनि कोही पनि यस्तै हुँदैन। यो हाम्रो बुझाइको मूर्खता मात्रै हो, या मूर्खतापूर्ण बुझाइ हो। किनकि सबै कुरा परिवर्तनशील छ। अहिले मलाई भाट पोलेको कुरा एकछिनमा शान्त हुँदै जान्छ र शान्त भएको कुरा पोलेर आउँछ। त्यसकारण संसारमा देयर इज नो थिङ्स, ओन्ली फेनोमिनन। सबै कुरा घटना हो, आज छ भोलि छैन। त्यसैले त्यसपर्यन्त यो घटना पर्यन्त जीवनमा उतार चढाव त जहिले पनि आइरहन्छ। र त्यो उतार चढावले सामान्य मान्छेलाई जस्तै मलाई पनि पीडा दिन्छ, दर्द दिन्छ। तर त्यो दर्दलाई मैले घटनाको रूपमा हेर्न सक्ने भएँ। त्यो दर्दलाई मैले यो घटना हो, मलाई पोलिरहेछ, तर यो रहँदैन क्या। यो कुराको बोधले के हुन्छ, त्यो पोलाइ कम हुँदै हुँदै शान्त हुन्छ। चाहे त्यो आर्थिक मामलाको होस् या पारिवारिक झगडाको कुरा होस्। यद्यपि मेरो घरमा पारिवारिक झगडा हुँदैन, तर छोराछोरीको बिचमा भएका साना साना बच्चाहरू झगडा गर्छन्, रुन्छन्, कराउँछन्, र उनीहरू त्यो रोएको कराएको चिच्याएको त शान्त गर्न खोज्छ नि आमा बाबाले। शान्त गर्नु पर्दैन, ऊ आफै शान्त हुन्छ। गर्नु खोज्यो भने चर्किन्छ, भड्किन्छ। सो यसपछि जीवन बाँच्न यति सरल भयो, जसले जति पीडा दर्द समस्याका वातावरण सिर्जना गरिदिए पनि ठ्याक्कै के बुझ्ने भन्दा अहिले मलाई यहाँ बाण लागिरहेको छ। यो बाण एकछिनमा हुँदैन क्या, बिकज इट इज चेन्ज। किनकि त्यो घटना जुन दिल्लीमा घट्यो, त्यो पीडाको पराकाष्ठा त्यसबाट टस कि मस नभइकन हेर्दै जाँदा शान्त हुँदै जाँदो रहेछ। त्यसकारण दुःखलाई सुख खोज्नु पर्दैन रहेछ, दुःखबाट भाग्न हुँदैन रहेछ। कसैले यसलाई गीत बनाइदिए पनि हुँदो रहेछ। याद राख्नुहोस्, सुख खोज्नु पर्दो रहेनछ, सुख खोज्नु पर्दैन रहेछ, दुःखबाट भाग्न हुँदैन रहेछ। यसलाई जसले गीत बनाए पनि हुँदो रहेछ। यो जीवन गीत बन्दियो। फेरि पनि सुख खोज्न पर्दैन रहेछ, दुःखबाट भाग्न हुँदैन रहेछ। राइट? बस त्यो बोधले बाँच्न सजिलो। त्यो बोध। अतः बन्धुहरू, यहाँहरूलाई मैले निवेदन गरेको कुरा हेर्नुहोस् त। यो ज्ञानयोगको सन्दर्भमा एकातिर राजा जनकको कथा छ कि एउटा वचन कि महाराज तिमी अझै पनि प्रयास गरिरहेका छौ, तिमी अझै पनि खोज गरिरहेका छौ, यो खोज नै तिम्रो बाधा हो। अयमेव हिते बन्ध, तिम्रो बन्धन यही हो कि तिमी खोज्दैछौ। राइट? त्यसपछि खोज समाप्त भएपछि बोध सुरु भयो। त्यही कुरा कि राजा जनकलाई पहिल्यै भनेका थिए कि मुक्त हुनको लागि एउटा घोडा चढ्दा एउटा पागडी भनिन्छ, त्यो घोडा चढ्दाखेरि खुट्टा राख्ने ठाउँ पागडी, त्यो खुट्टा राखेर टेकेर अर्को खुट्टा उठाएर अर्को पागडी भित्र
खुट्टा छिराउनको लागि जति समय लाग्छ, अर्को सजिलो भाषामा घोडा चढ्नलाई जति समय लाग्छ त्यति मात्रै समय लाग्छ मुक्त हुनलाई महाराज। किन महाराज घोडा चढ्नलाई जति समय लाग्छ अहिलेको जमानामा घोडा छैन, बाइक चढ्नको लागि एक खुट्टा पैडलमा, पैडल भन्छ होइन त्यसलाई, टेक्ने ठाउँ, त्यसमा राखेर अर्को खुट्टा उचालेर अर्को पैदलमा चाहिँ अथवा पायदानमा टेकाउनलाई जति समय लाग्छ, बाइक चढ्नलाई जति समय लाग्छ मुक्त हुनलाई त्यति मात्रै लाग्छ हजुर। यो किनकि तपाईँ मुक्तै हो, मात्र खोजको कारणले भड्क्यौ। ल जा एक क्लिक लिएर your enlightenment is one click away. Your transformation is just a click away. एक क्लिक को पर मात्रै छौं हामीहरु आजको भाषामा भन्नु पर्दा। किनकि हामी किन झगड्यौं त भन्नाले खोजलाई पछ्यायौं क्या। मनले यो खोज भन्छ त्यसको पछि पछि लाग्यो, मनले इज्जत खोज्यो भने अब इज्जतको पछि लाग्यो, मनले पद खोज्यो भने पदको पछि लाग्यो। यो मनले भन्छ हामी पछि पछि लाग्छौं, मनले भन्छ हामी त्यसको सपना बनाउँछौँ। मनलाई चुप यसो भन्नु सक्नु पर्यो। मनलाई तिमीले चिनिसके मैले 60 वर्ष भयो भड्काएको, अब भड्काउन सक्दैनस्। 50 वर्ष भयो भड्काएको, अब भड्काउन सक्दैनस्। 20 वर्ष 30 वर्ष भयो तैँले भड्काएको, अब नभड्का। म जे छु ठिकै छु, बिठोल्न नआऊ। म जे छु ठिकै छु, बिठोल्न नआऊ भन्दे मनलाई भनिदिनुस्। अब मलाई बिठोल्ने काम नगर भाइ, म जे छु पर्फेक्ट छु, मलाई बिठोल्ने काम नगर। अतः जब तपाईलाई मनले बिठोल्न छोडिदिन्छ नि, त्यो बेला तपाईँ जहाँ हुनुहुन्छ मोटरसाइकल चढे बराबर या एक क्लिक अवे, द्याट्स इट। त्यसकारण जनकलाई जुन घटना घट्यो, एउटा सेन्टेन्स बुझ्यो, ट्रान्सफर्मेसन सुरु भयो। अब त्यो कुरा जनकको कुरा, हजारौं वर्ष अगाडिको कुरा, अब मैले बोध गरेको, शरीरले बोध गरेको झन्डै 30 वर्ष अगाडिको कुरा। किन म्याच त्यहाँ पनि एउटा सेन्टेन्स मात्रै थियो, विकास तिमी सुख खोज्दैछौ, यसरी सुख पाउँदैनौ, या तिमी दुःखबाट मुक्त खोज्दैछौ, अर्को भाषामा दुःखबाट मुक्त हुँदैन। अब दुःखबाट मुक्तै नहुने भए खोज्ने किन? द्याट वाज द कन्भिन्सिङ। यदि यसरी दुःखबाट मुक्त नहुने भए खोज्ने किन? खोज बन्द भयो, ऊर्जा भयो, त्यो ऊर्जाले मलाई ज्ञानतिर लग्यो, सबै कुरा अनित्य बोध भयो। त्यसपछि जीवन कहिले पनि बोझिलो भएन। हो दुःख आयो जीवनमा, नआएको होइन, उतार चढाव हुन्छ, कति आउँछ, हजार दुःख आउँछ, तर त्यो दुःख दुःखको रूपमा हेर्दैन, त्यसलाई घटनाको रूपमा हेरिन्छ। त्यसकारण त्यो आयो त्यो जान्छ, थाहा छ। त्यसकारण दुःख आयो, यसरी फिल्ममा देखाउँछ नि, यहाँ मानका चाहिँ हिरोहरूले मुक्का दिँदाखेरि भुस टिग्रीले के गर्छ, यसरी लाग्यो कि त हो, टकटक्याएर चाहिँ छु, टकटक्याएर। त्यसकारण जीवनका ठुला वज्रपात हुँदा पनि यो भयो त्यो भयो त्यो भयो, एकछिनमा जान्छ यो। आई नो इट, यो सत्य होइन। यति पछि विकासानन्द, त्यही विकासानन्द कहिले पनि रहेन फेरि। एउटा सेन्टेन्स मात्रै। ओके, यो साक्षी यो व्यक्ति भयो। अब अन्तिम एउटा स्वास्थ्य उदाहरण दिएर यो प्रसङ्गलाई मैले टुङ्गो लगाउँछु। लाओ त्सुको कुरा। लाओ त्सु चाइनिज फिलोसोफर, चाइनिज मास्टर, जसको पछाडि टाओइजम या टाओ धर्म बन्यो। जसरी बुद्धिज्म बुद्धको पछाडि बन्यो, त्यस्तै टाओइजम लाओ त्सुको पछाडि बन्यो। उनी पनि जिन्दगीभरका खोजी, के गरे, कति गुरुलाई सुने होलान्, कति शास्त्र पढे होलान्, कति साधना गरे होलान्, कहिल्यै मुक्त भएन। अन्ततः एक दिन त साह्रै निराश भयो भने, जति गरे पनि नहुने रहेछ, जति सुने पनि नहुने रहेछ, जति पढे पनि नबुझ्ने रहेछ। अनि बडा निराश भएर रुख मुनि बसिरहेका थिए। यस्तरी त्यतिकैमा तुफान चल्यो, रुखका पातहरू हल्लिन थाल्यो, रुख ढल्ला ढल्ला जस्तो हुन थाल्यो, एकदम तुफान चल्यो। लाओ त्सुले हेरिरहेका थिए, एकदमै त्यो एउटा पात र अर्को पात चाहिँ जब रगडिन्छ
त्यो बेला जुन आवाज आउँछ नि, खर खर आवाज आउँछ, त्यहाँ चाहिँ त्यो आवाज, त्यो घर्षणको आवाज आइरहेको थियो, त्यहाँ चारैतिर भयानक आवाजहरू घर खर खर आइरहेको थियो। र त्यत्तिकैमा एउटा पत्ता, एउटा डाली अथवा हाँगा भाँचिन्छ। त्यो भाँचेको डाली या पत्ता आकाशमा उड्छ, किनकि हावाले त उडाउँछ। त्यो उडेको पातमा कुनै घर्षण थिएन, त्यो उडेको पातमा कुनै विद्रोह थिएन, कुनै खर खर आवाज थिएन, सर सर आवाज थिएन। हावाले सुइँ माथि लग्यो, ऊ सुइँ माथि आँखा चिम्लेर गयो। हावाले तल ल्याउँछ, सुइँ बयली खेले जस्तै। तर उसकै सहकर्मीहरू, सहधर्मीहरू त्यहाँ चाहिँ सङ्घर्ष गरिरहे, खारा सबै पातलाई पीडा थियो, दर्द थियो, जो टुटिरहेका थिएनन्। तर जो टुटेर गएको पात थियो त्यसलाई न दर्द, न सर्द, न पीडा, उसलाई त मजा थियो। माथि लग्यो, ओके माथि, तल ओके तल, भुइँमा ड्याम ओके, फेरि माथि ओके ओके, नो प्रब्लम नो प्रब्लम डार्लिङ। Can you imagine it? यो पातलाई हेर्दै थिए, जिन्दगीभर शास्त्र पढे, गुरु सङ्गत गरे, राइट? के गरे, तर मुक्त भएनन् उनी। अन्तमा यो पातले ज्ञान दियो उनलाई। ओहो, मेरो जीवन अहिलेसम्म यो मनमा खरा खाली क्याच किन गरिरहेको रहेछु त भन्नाले मैले त्यो पातले जस्तै रियालिटीलाई स्वीकार गर्न नसकेको रहेछु। टुटेको पातले त स्वीकार गर्दै थियो। पात टुटेपछि त जहाँ लग तैले लज्जा। मेरो कुनै गन्तव्य छैन प्रिय, मेरो कुनै मन्तव्य छैन प्रिय, मेरो कुनै भन्तव्य छैन प्रिय, जे छ तिम्रै छ लजा। हे हावा, जहाँ लैजा लैजा, मेरो कुनै विद्रोह छैन, मेरो कुनै चाहिँ रेजिस्टेन्स छैन। आत्मसमर्पण, राइट? त्यस्तै लाउत्सुले त्यो हेर्दा हेर्दै उनलाई बोध के पलायो भन्नाले आजसम्म म दुखी हुनुको कारण, पीडा हुनुको कारण, दर्द हुनुको कारण, कन्फ्युजनमा बाँच्नुको कारण के रहेछ त भन्नाले मैले आफूलाई रोक्दो रहेछु, मैले आफूलाई छेक्दो रहेछु। अब छेक्दिनँ, किनकि त्यो पातले छेकेन, मुक्त भयो। अब म पनि छेक्दिनँ। त्यसपछि मुक्त भयो। अब यो नछेक्नु भनेको के त? नछेक्नु भनेको किनकि जो वर्तमान छ यसलाई एकदमै फाइनल्ली बुझ्नुस्। भूतकाल गइसक्यो, भविष्यकाल आएको छैन, तपाईसँग एउटै चीज बाँकी छ, वर्तमान। दिस इज द रियालिटी। क्या उनले जे गरायो त्यही गर्ने हो। अब त्यहाँ बसेर भविष्य खोज्ने होइन, त्यहाँ बसेर भूतकालमा जाने होइन। मान्छेको जिन्दगी भरको पीडा के रहेछ त भन्नाले ऊ वर्तमानमा हुन्छ, उसको ध्यान जम्मै भविष्यमा या भूतकालमा हुन्छ। हिजो मलाई उसले पेलेको थियो, गाली गरेको थियो, बर्बाद गरेको थियो, झल्झल ऊ छ वर्तमानमा, तर याद छ भूतकालको। ऊ छ वर्तमानमा योजना बनाएर बसेको हुन्छ, उसलाई यसो गर्छु, त्यसो गर्छु, त्यसो गर्छु, यसो गर्छु, ऊ जुङ्गा मुसार्दै बस्छ। ल त्यसको मतलब के त भन्नाले तपाईँ वर्तमान समयले तपाईँलाई हिजो कसैले तपाईँलाई गाली गर्यो, पीडा दियो, धोका दियो, अथवा तपाईँले धोका दिनुभयो, तपाईँबाट पाप भयो, अन्याय भयो, अत्याचार भयो, हिजो भएको हो, सबै भइसक्यो। तर त्यो समयबाट त तपाईँ छुटिएर वर्तमानमा आइसक्नु भयो। त्यो समयसँग त डिस्कनेक्ट भइसक्यो। जे भयो त्यो हिजो भएको हो। तपाईँ त अहिले वर्तमानमा हुनुहुन्छ। आज दिस टाइम यहाँ त तपाईँबाट पाप भएको छैन, अन्याय भएको छैन, अत्याचार भएको छैन, केही पनि भइरहेको छैन। यदि भइ नै रहेको छ भने यो पनि छेनेको, यो पनि रहँदैन, यो त बुझिन। त्यसैले जे जति जीवनमा घटना घट्यो त्यो त घटिसक्यो। तर हामी के त्यो भविष्यलाई चाहिँ समातेर बस्छौँ या भूतकाललाई समातेर बस्छौँ। हामी वर्तमानमा मरिने आउँदैनौँ। तर समयको हावाले, समयको तुफानले तपाईँलाई जहिले पनि वर्तमानमा ल्याइरहेको हुन्छ। राइट अर रङ? एकचोटि सोच्नुहोस् त, समयको तुफानले तपाईँलाई जहिले पनि वर्तमानमा ल्याउँछ। अनि तपाईँ भने पास्टमा जाने हाँगा चाहिँ समातेर क्या, ए मेरो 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 हाँगा, मेरो पास्टलाई यसरी समातेर बसेछ। समयले तपाईँलाई वर्तमानमा तानिरहेछ। अनि सँग किनकि तपाईँले यो छोडेकै होइन।
तपाईले पास्ट छोड्नु नै भएको छैन। त्यो पास्ट छोडेको भए सङ्घर्ष हुन्थ्यो, फ्युचर छोडेको भए सङ्घर्ष हुन्थ्यो। जसरी पत्ताहरूले जब हावाले उसलाई धकेल्यो त्यो बेला हावाले पातहरू त्यो डाँठमा बसेका डाँठलाई छोड्न नमानेको कारणले त सङ्घर्ष भएको नि होइन र? डाँठलाई छोड्न नमानेर त सङ्घर्ष भएको नि होइन र? रुखलाई छोड्न नमानेर त सङ्घर्ष भएको नि होइन त? एउटा पात चुड्यो, रुख छुटिसकेपछि सङ्घर्ष छुट्यो। अनि त्यसपछि त मजै मजा, हावा लग अझ लग माथि तल, त्यस्तै हामीलाई पनि समयको तुफानले वर्तमानमा ल्याएको छ। अब तपाईँ फेरि हाँगा समात्नुहुन्छ पास्टको, तपाईँ समात्नुहुन्छ फ्युचरको हाँगा, काल्पनिक हाँगा। लाउट्सीले यो बुझे, जे वर्तमानमा छ त्यही सत्य हो, द्याट्स अल। त्यसकारण न्याय वर्तमानलाई गर। भूत र भविष्यमा पक्रियो कि सङ्घर्ष बाहेक केही पनि हुँदैन जीवनमा। भूत र भविष्य, हे म एनलाइटेन हुनु छ, हे म मुक्त हुनु छ, हे म धार्मिक हुनु छ, हे म यो हुनु छ, त्यो हुन्छ, गोली मारो हुन्छ, ड्याङ ड्याङ ड्याङ, केही पनि हुनु छैन। मलाई जे छ बस त्यसलाई न्याय गर्नु छ। यु आर अलरेडी इनलाइटेन, खोज्नै पर्दैन। अरे यार, तपाईँ पोखरीमा बसेर समुद्रमा बसेको माछा समुद्र खोज्न चाहिँ किनारमा किन जम्प गर्नुभयो? समुद्रमै हुनुहुन्छ तपाईँ, समुद्र खोज्न किनारमा जम्प गरे माछाहरूले भने उसको हालत के होला? उसले त रियलाइज गर्ने त्यो माछाले, म समुद्रमै छु, म समुद्रमा जन्मेँ, समुद्रमा हुर्केँ र समुद्रमै सिद्धिने हो, त्यसकारण म समुद्रमै छु भनेर रियलाइज गरे पुग्ने ठाउँमा मलाई सागर चाहियो भनेर फुट्ट हाम फालेको त किनार पो किनारमा त छटपटेर मर्छ माछा। तपाईँ जहाँ हुनुहुन्छ, द प्रेजेन्ट, द्याट इज द गिफ्ट अफ लाइफ। यति बुझिसकेपछि लाउट्सूको जिन्दगीभरको खोज हेर्नुहोस् त, 50औं वर्षको खोज सक्यो। एज एनलाइटेन्ड। अनि लास्ट कुरा यसमा जोड्यौँ, जब एनलाइटेन भइसकेपछि के भयो? अब एक दिन चाहिँ राजाले थाहा पाए, किनकि मैले अघि भने यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ। जिन्दगीभर तपाईँले अरूलाई खोज्दै हुनुहुन्छ, अरूको माया, अरूको सम्मान खोज्दै हुनुहुन्छ, तर जब तपाईँले आफूलाई भेट्टाउनुहुन्छ त्यो बेला सम्मान दिने, सम्मान खोज्ने त तपाईँको पछि पछि लाग्छ। यो उदाहरण सुन्नुहोस् लाउट्सूको। अनि त्यसपछि त त्यहाँ हरेक मान्छे, उनको अगाडिबाट जाने मान्छेले, जसरी फुलको अगाडिबाट जाने मान्छेले सुवास, कहाँबाट फुल फुलेको छ, कताबाट सुवास आएको ठ्याक्कै भेट्टाउँछ। फुलले उसलाई चाहिँ आमन्त्रण गर्दैन, उसले फुल खोज्दै आउँछ। त्यस्तै जब एउटा मान्छे मुक्त पुरुष भइदिन्छ, ऊ जन्मैले त हो नै, खालि खोजको कारणले मात्रै ऊ भट्केको हो, खालि खोजको कारणले मात्रै भट्केको हो, राइट? जब ऊ वर्तमानमा आइदिन्छ, ऊ त जहाँ छ त्यही छ, ऊ मुक्तै दशामा जन्मेको हो, मुक्तै दशा। किनकि आत्मा आविष्कार हुँदैन, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, खालि बोध गर्नलाई मात्रै टाइम लाग्ने कुरा हो, राइट? त्यसैले लाउट्सू जब मुक्त भए कि उनको हिँड्ने, उनको बोल्ने सबै तरिकाले मान्छेलाई प्रभावित गर्यो र मान्छे उनको पछि पछि लागे र राजाको कानमा पर्यो, बोला त्यसलाई चाहिँ मन्त्री बनाउदिन्छु, यस्ता मान्छे चाहिन्छ मेरो दरबारमा। लाउट्सूलाई बोलाउन गए, अनि महाराजले तपाईँलाई बोलाउनु भएको छ, किन? मन्त्री बनाउनलाई। ए भाइ, त्यो हिलोमा कछुवा खेलिरहेको देख्नु भएको छ? देखिरहेको छु। त्यो हिलोमा खेलेको कछुवालाई, त्यो कछुवालाई सुनको पिंजडामा आमन्त्रण गर्यो भने, आऊ म तिमीलाई सुनको पिंजडा दिन्छु, कहाँ हिलोमा खेलिरहेको भनेर आमन्त्रण गर्यो राजाले भने, त्यो कछुवा खुसी भएर आउँछ कि ऊ हिलोमै रमाउँछ? कछुवालाई सुनको पिंजडासँग के मतलब हुन्छ र? ऊ हिलोमै रमाउँछ हो। जाऊ तिम्रो राजालाई भनिदिनु, लाउट्सू जहाँ छ त्यही रमाइरहेको छु, मन्त्री हुनु गइन्। किन मान्छेले द्याट इज एनलाइटनमेन्ट, या हो, त्यो हो चरित्र भनेको। मलाई अब कुनै लोभ छैन, मलाई अब कुनै डर छैन, न राजासँग न रङ्कसँग, कोहीसँग। दिस इज आजादी। अनि त्यो लाउट्सू अहिले संसारमा छैनन्, तर त्यो लाउट्सू जुन तत्त्वबाट बन्यो त्यो अहिले पनि हामीभित्र छ। अतः तपाईँ सबैभित्रको त्यो लाउट्सूलाई निमन्त्रण गरे। जय होस्। हे आत्मन, जय हो।